नमस्कार यो ग्यालेक्सी प्रदेश न्यूज सुरुवातमा हेडलाइन्स कोशी प्रदेश का मुख्यमंत्री उद्धव था विरुद्ध सर्वोच्च अदालत में पड़े रीट में आज अपनी फैसला आएन निवेदक को तर्फवा जवाफी बहस बाकी रहता हे एमाले लुम्बिनी प्रदेशको नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न पाँच पदाधिकारीका लागि जनाको उम्मेदवारी अध्यक्षमा कणेल र रिजाल प्रतिस्पर्धामा मतगणना सुरु संघीय प्रहरी ऐन कार्यान्वयनका लागि संघीय सरकारलाई दबाब दिने लोसुपा नेपाल मधेस प्रदेश समितिको निर्णय संघीयता थप संस्थागत गर्नका लागि ऐन तत्कालै कार्यान्वयन का गर्नुपर्नेमा जोड र दफाहरूमाथिको विवादका कारण सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको स्वास्थ्य सेवा ऐन कार्यान्वयन हुन सकेन सरकारी र सके निजी अस्पतालको भौगोलिक दूरीको विषयमा बढी विवाद कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज पनि फैसला आएन निवेदकको तर्फबाट जवाफी बहस बाँकी रहेकाले रिट हेर्दा हेर्दैमा राखिएको छ नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले हालेको रिट निवेदन उप आज विपक्षीका तर्फबाट कानून व्यवसायीहरूले बहस गरेका थिए न्यायाधीशहरू सपना प्रधान मल्ल कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा विपक्षीका तर्फबाट बहस सकिएपछि अब निवेदकका तर्फबाट जवाफी बहस हुनेछ निवेदकका तर्फका कानून व्यवसायीहरूले जवाफी बहस सकेपछि फैसला आउने बताएका छन् भोलि भोलि विदा भएका कारण बिहिबार मात्रै जवाफी बहस हुनेछ हिजो निवेदकका तर्फबाट कानून व्यवसायीहरूले बहस गरेका थिए आइतबार न्यायाधीशहरू सपना प्रधान मल्ल र सुष्मलता माथेमाको माध्येमाको संयुक्त इजलासले उक्त रिटलाई पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो कोशीका मुख्यमन्त्री थापाले भदौ चारमा प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ छ गते सर्वोच्चमा रिट दायर गरेका थिए भदौ सातको प्रारम्भिक सुनवाईमा न्यायाधीश ईश्वर प्रसाद खटिओडाको इजलासले विश्वासको मत असंवैधानिक भन्दै दीर्घकालीन निर्णय नगर्न आदेश गरेको थियो यही कारण प्रदेश अहिले बजेट शून्यतामा छ नेकपा एमालेको लुम्बिनी प्रदेशको नेतृत्व चयनका लागि भएको मतदान सकिएको छ बोटवालको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मंगलबार बिहान सुरु भएको साढे भएको मतदान साढे दुई बजे सकिएको एमाले सचिव पद्मा अर्यालले जानकारी दिन नेतृत्व चयनका लागि मतदान सकिएसँगै मतगणना सुरु भएको छ मतदानपछि विभिन्न प्रक्रिया पूरा गरी पाँच बजे गणना सुरु भएको छ अर्यालका अनुसार कुल एक मतदाता रहेकोमा नौ जनाले मतदान गरेका छन् लुम्बिनीमा अध्यक्ष पदका लागि निवर्तमान अध्यक्ष राधाकृष्ण कण्डेल र रा केन्द्रीय सदस्य हरिप्रसाद रिजाल चुनावी मैदानमा छन् कणेल उपाध्यक्ष विष्णु पौडेल र रिजाल महासचिव शङ्कर पोखरेल निकटका मानिन्छन् लुम्बिनीमा बन्ने दुई सय पाँच सदस्यीय प्रदेश कमिटिका लागि तीन सय चौसठी ती जनाको उम्मेदवारी परेको छ उपाध्यक्षमा रूपन्देहीका भोज प्रसाद श्रेष्ठ विश्वराज बराल र बाँकेका पूजन विश्वकर्माको उम्मेद्वारी परेको छ सचिवमा दाङका लक्ष्मण आचार्य निर्विरोध भएका छन् दुई समूहमा परेकाले उनी निर्विरोध भएका हुन् शनिबारदेखि सुरु भएको अधिवेशनमा सर्वसम्मतिका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिए पनि सहमति भने हुन सकेन सहमतिका लागि नेताहरूले प्रया पास गरे पनि सफल हुन नसकेपछि आइतबार नै सकिने भनिएको अधिवेशन लम्बिएको हो लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मधेस प्रदेश समितिको सम्पन्न भएको विस्तारित बैठकको निर्णय सार्वजनिक भएको छ लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसोपाले संघीय प्रहरी ऐन कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ राष्ट्रपतिबाट प्रमाणित भइसके पनि ऐन अनुसार प्रहरी समन्वय सम्बन्धी ऐन कार्यान्वयनमा अवरोध गरेको भन्दै पार्टीले संघ सरकारलाई दबाव दिने निर्णय गरेको छ दलद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रदेश

बैठकले आमाको नामबाट नागरिकताबाट वञ्चित परेकाले तत्कालै ऐन कार्यान्वयनको नियमावली संशोधन गरी नागरिकलाई नागरिकता दिन समेत माग गरेको छ सप्तरीको विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादव सहित तीनजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष उमेश प्रसाद यादव लेखापाल टेक नारायण यादव र बत्ती जडान कार्य गर्ने वीरेन्द्र कुमार यादव सहित पाँच लाख रुपैयाँ घुस लिएको अभियोगमा मुद्दा दायर गरेको हो काठमाडौँको विशेष अदालतमा दायर अभियोग पत्र अनुसार आपसी मिले महत्वमा विष्णुपुर गाउँपालिकाका अन्तर्गत रहेका सोलर बत्ती जडान कार्य लगायत आयोजनाहरूको कार्य सम्पन्न पश्चात उनीहरूले रकम भुक्तानी गरे बापत सेवाग्राहीसँग घुस लिएको कुछ देखिएको छ नेपाली काङ्ग्रेस बागमती प्रदेशका मुख्य सचेतक कुन्दन राज काफ्लेले पदबाट राजीनामा दिएका छन् प्रमुख सचेतकको भूमिका निर्वाह गर्दा पार्टी संगठन र दोलखाका जनताको काम गर्न समय नपुगेकाले राजीनामा दिएको उनले बताएका छन् सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा दिएको जानकारी दिँदै काफ्लेले गतिशील र सबल काङ्ग्रेसले मात्र यो देश र लोकतन्त्रको भविष्य सुनिश्चित उनी सबैमा महसुस भएको दावी समेत गरेका छन् उनले केन्द्रीय सदस्यको रूपमा कङ्ग्रेसमा नवीन ऊर्जा भर्न थप क्रियाशील रहने पनि बताएका छन् बाजुरा जिल्लाका स्थानीय तहमा कार्यरत कर्मचारीहरूले यो वर्षको निजामती सेवा दिवस बहिष्कार गर्ने भएका छन् स्थानीय तहमा कार्यरत कर्मचारीहरूले आज संयुक्त विज्ञप्ति जारी गर्दै आफ्ना मागहरूका राज्यले सम्बोधन नगरेको भन्दै भदौ बाइस गते हुने निजामती सेवा दिवस बहिष्कार गर्ने बताएका हुन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भदौ बाइस गते निजामती सेवा दिवस मनाउन त्यहाँका स्थानीय तहलाई यसअघि नै पत्राचार गरिसकेको थियो निजामती सेवा दिवस मनाउने बारे स्थानीय तहलाई प्राप्त पत्रपछि स्थानीय तहमा कार्यरत कर्मचारीहरूको सेवा सुविधा वृद्धि नभएको भन्दै विरोध जनाएका छन् प्रस्तावित निजामती सेवा ऐनको मस्यौदामा स्थानीय तहका कर्मचारीहरूलाई निजामती सेवाको परिभाषामा नसमेटिएको भन्दै दिवसका दिन कालो पट्टी बाँधी विरोध जनाउने पनि उनीहरूले जनाएका छन् कर्मचारीहरूले संघीय निजामती सेवा ऐन नभई एकीकृत निजामती सेवा ऐन ल्याउनु पर्ने सेवा समूहको आधारमा सरकारी सेवाको प्रवेशद्वार स्थानीय सेवामा मात्र हुनुपर्ने सरूवा प्रणालीलाई दोहोरो सहमतिका आधारमा नभई अनुमान योग्य चक्रिय प्रणालीका आधारमा हुनुपर्ने माग पनि राखेका छन् माग सम्बोधन नभए स्थानीय तहमा कामकाज र सेवा ठप्प पार्ने चेतावनी समेत दिएका छन् प्रदेशको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने भन्दै सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको प्रदेश स्वास्थ्य सेवा ऐन कार्यान्वयन हुन सकिरहेको छैन ऐनका कैयन दफाहरूमाथिको विवाद कायमै छ ऐनको दफा सत्ताइसमा सरकारी अस्पताल र निजी अस्पतालको भौगोलिक दूरीको विषय बढी नै विवादित छ अनुसार सरकारी अस्पताल तथा सरकारी स्वास्थ्य संस्थाको परिसरको तिन सय मिटर दूरीमा कुनै पनि निजी अस्पताल क्लिनिक नर्सिङ होम प्रयोगशाला वा स्वास्थ्य सम्बन्धी निजी व्यवसाय गर्न पाइने छैन तर प्रदेश सरकारले प्रदेशभित्र सरकारी अस्पतालकै चेउबा दर्जनौँ स्वास्थ्य क्लिनिकहरू अस्पताल, अस्पताल परिसरमै सञ्चालनमा रहँदा पनि कुनै नियमन गर्न सकिरहेको छैन ऐनअनुसार नियमनमा प्रदेश सरकारले चासो दिइरहेको पाइएको छैन सुदूरपश्चिम प्रदेशको टिट लाग्दो अवस्था सुधारका लागि प्रदेश सरकारले त्यस्तो कुनै खास गतिलो काम गरेको देखिँदैन ऐन बनाउने र थन्काउने काम मात्रै भइराखेको छ भएको एउटा मात्रै स्थिति प्रादेशिक अस्पतालको बेहाल छ अर्कोतिर बन्ने भनेको गेटा मेडिकल कलेज राजनीतिक पूर्वाग्रहको दलदलमा फँसिराखेको छ भएका अस्पतालहरूको स्तर उन्नति छैन आन्तरिक व्यवस्थापन अत्यन्त कमजोर छ यस्तो अवस्थामा प्रदेश सरकार भने निजी अस्पताल र सरकारी अस्पताल बिचको तिन सय मिटरको दूरीमा अलमली राखेको छ यो तिन सय मिटरमा ल्याउनुको मुख्य उद्देश्य के, के हो यसले के फाइदा गर्छ के बेफाइदा गर्छ भन्ने हो एउटा कुरा त के छ भने सरकारी अस्पतालको वरिपरि भन्ने मात्रै छ होइन सरकारको अस्पताल वरिपरि यिनी चिजहरू चाहिँ राखिनुहुन्न प्राइभेट अस्पताल अथवा स्वास्थ्य क्लिनिकहरू औषधी पसलहरू राखिनुहुन्न भन्ने छ त्यो भनेको के भने अस्पतालभित्र केही अब नगरिनुपर्ने कुराहरू भनौँ न गैर जिम्मेवारी कुराहरू चाहिँ त्यहाँभित्र भइरहेछ भन्ने गभर्मेन्टलाई लाग्यो त्यो भनेको के भने त्यहाँका स्वास्थ्य कर्मीहरू डाक्टरहरू चिकित्सकहरू बाहिरी जान्छन् समयमा भित्र काम गर्दैनन् आदि इत्यादि कुराको लागि चाहिँ यो विशेष गरेर अब ल्याइएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन यो कन्ट्रोलको लागि मात्रै तिन सय मिटर भनेको हो भने यसमा केही पनि औचित्य केही पनि हुँदैन हेर्नु होइन अब तपाईँ हामीले भने जस्तै ऊ जहाँ पनि सक्छ जे पनि गर्नु गर्नुसक्छ त्यहीँभित्रको सेवा सुविधाहरू बढाएर आकर्षणका प्याकेजहरू ल्याएर उसलाई त्यहीँभित्र दिन खोज्यो दिन लगायो दिन गर्ने त्यहाँ त्यहाँभित्र वातावरण बन्यो भन्यो भने त्यसले पनि यी चिजहरूलाई चाहिँ अटोमेटिकली कन्ट्रोल गर्छ अहिले सरकारी अस्पताल वा सरकारी सेवा संस्थाको परिसर वरिपरिको तिन सय मिटर दूरीमा कुनै पनि निजी अस्पताल स्वास्थ्य क्लिनिकहरू खोल्न नपाइने भनेको छ तर त्यस विपरीत थुप्रै निजी अस्पताल र दर्जनौ निजी क्लिनिकहरू सञ्चालनमा आइराखेका छन् अब करोडौँ पैसा लगानी गरिसकेपछि अहिले ऐन ल्याएर आए तिम्रो घरमा तिमी बस्न पाउँदैनौ तिम्रो घरमा तिमी व्यवसाय गर्न पाउँदैनौ भने त त्यो नेपालको संविधानले दिएको जुन हक अधिकार हो व्यावसायिक हक हो व्यापारी हक हो त्यो हकबाट त नेपाली नागरिक भएपछि चाहिँ वञ्चित हुनु हुँदैन नि के आधारमा ऐन ल्यायो त अस्पतालको ढोकामा ल्याएर तपाईँहरू क्लिनिक फार्मेसी अस्पताल खोलिदिनु थाल्नु भयो यसले गर्दाखेरि बिरामी जति तपाईँहरू कहाँ भरिन थाल्यो था। नि त होइन अस्पतालको ढोकामा त कोही खोल्दैन किनकि मापदण्ड त सरकारले तोकेको छ नि त्यो मापदण्ड पुरा नगरिकन किन अनुमति दिने त अनुमति दिनु भएन नि त्यत्तिकै बिना अनुमति त खुल्दैन अस्पताल यदि बिना अनुमति खुल्छ भने त्यसलाई त कारबाहीको दायरामा ल्याउनु पर्यो त्यो हिम्मत पनि पर हुनु पर्यो नि त सरकारले नेपाल सरकारले जुन सेवा दिइराखेको छ आफ्नो स्वास्थ्य संस्थाबाट त्यसलाई गुणस्तरीय बनाउँदाखेरि अटोमेटिक प्राइभेट अस्पतालमा जाने कम भइहाल्छ आफ्नो सेवा दिन नसक्ने अनि प्राइभेट अस्पताललाई अनि मिटर यति मिटरमा हुनुपर्छ यो हुनुपर्छ यो हुनुपर्छ भनेर जो सरकारका विभिन्न निकायले गरिरहेको छ त्यो आफैमा दोषपूर्ण मान्दछु जो यो तिन सय मिटरको दुरीको विषय तपाईँहरू न्यायोचित भएन हामी माथि भनिराख्नु भएको छ नि किन न्यायोचित नभएको यो पब्लिक सेवा दिने सन्दर्भमा यसरी सीमा तोक्नुपर्ने आवश्यकता चाहिँ अन्तर्राष्ट्रिय प्रावधानमा पनि काहीँ नभएको र देशकै सन्दर्भमा कुरा गर्दा पनि हालसम्म त्यस्तो किसिमको कुनै निश्चित दूरीको मापन चाहिँ अहिलेसम्म संविधानको सम्बद्ध या नियमसङ्गत कानुनमा कहीँ उल्लेख नभएको हुनाले यो तिन सय मिटरको जुन दायरा ल्यायो यो चाहिँ न्यायचित नभएर पूर्वाग्रही ढङ्गले ल्याएको जस्तो हामीले महसुस गरेका छौँ त्यही भएर यो चाहिँ गलत हो भन्ने हाम्रो टहर हो यसै गरी हामीसँग हुनुहुन्छ सामाजिक विकास मन्त्री हुनुहुन्छ उहाँसँग पनि यो विषयमा हामी सोध्न गइराखेका छौँ तिन सय मिटर दुरीको विषय छ नि यो विषयमा तपाईँहरू रा के गर्दै हुनुहुन्छ ऐन बनेको छ ऐन कार्यान्वयन गर्ने कुरामा दुई मत रहेन तर म ऐनको बारेमा तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने मान्छेले सेती प्रादेशिक अस्पताललाई केन्द्रमा राखेर ऐनको व्याख्या गर्ने गरेका छन् ऐन सुदूरपश्चिम प्रदेशभरिका लागि बनेको ऐन हो त्यो ऐन कार्यान्वयनको प्रक्रियामा जाँदा कानुनको चरणमा जाँदाखेरि त्यसका सकारात्मक र नकारात्मक प्रभावहरू के के पर्छन् भन्ने कुरा पनि अध्ययनको विषय छ तर ऐन चाहिँ कार्यान्वयन गर्ने कुरामा हामी दृढ छौँ त्यसको लागि आवश्यक प्रक्रिया पुरा गरेर सम्भवतः अब निर्देशकले चिठी काट्नुहुन्छ होला यसरी सामाजिक विकास मन्त्री भने यो ऐन कार्यान्वयन हुने बताइराखेका छन् तर प्रदेश सरकारको जस्तो प्रकारको ढिला सुस्ती र अनिच्छा प्रकट भइराखेको छ यसले यो ऐन कार्यान्वयन हुनेमा थुप्रै सन्देह र शङ्का भने पैदा गरेको छ क्यामरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल ग्यालेक्सी फोके धनगढी उदयपुरको त्रियुगा नगरपालिकाले कार्यालयका दैनिक विकास निर्माणका कामलाई प्रक्रिया मिलाएर सञ्चालन गर्न जनप्रतिनिधि र कर्मचारीहरूलाई प्रशिक्षण दिएको छ स्थानीय सरकार सञ्चालन ऐन तथा अन्य कानुनी प्रक्रिया र सेवाग्राहीलाई गर्ने व्यवहारका विषयमा जनप्रतिनिधि र कर्मचारीलाई अब्बल बनाउन प्रशिक्षणको आयोजना गरिएको नगरपालिकाले जनाएको छ नगरपालिकाका दैनिक क्रियाकलाप सञ्चालन सम्बन्धी ज्ञान र सिप काममा एकरूपता ल्याउने सेवाग्राहीलाई छिटो छरितो र सहज रूपमा सेवा दिन प्रशिक्षणको आयोजना गरिएको नगरपालिकाले जनाएको छ प्रशिक्षण संविधानविद काशीराज दाहाल र स्थानीय शासन विज्ञ तथा पूर्व प्रमुख सूचना आयुक्त कृष्ण हरिबासकोटाले प्रशिक्षण दिएका छन् उडा अध्यक्ष कार्यपालिका सदस्य शाखा प्रमुख ओडा सचिव र अन्य कर्मचारीले प्रशिक्षणमा सहभागिता जनाएका छन् नेपालले भारतमा थप एक सय असी मेगावाट विद्युत खरिदका लागि स्वीकृति प्राप्त गरेको छ नेपाल विद्युत प्राधिकरणका अनुसार बुधबार राति बाह्र बजेदेखि लागू हुने गरी भारतले थप एक सय असी मेगावाट विद्युत खरिद गर्ने गरी प्रस्ताव स्वीकृत गरेको हो नेपाली भारतीय बजारमा हाल चार सय एक्काउन्न दशमलव सात मेगावाट बिजुली बिक्री गरिरहेको छ योसँगै नेपालबाट अब छ सय एकतिस दशमलव सात मेगावाट विद्युत भारत निर्यात हुनेछ नेपालले भारतलाई हाल प्रति युनिट सोह्र रुपियाँसम्ममा बिक्री गरिरहेको छ गर्मी बढेका कारण भारतमा विद्युत माग बढेपछि औसतमा प्रति युनिट सोह्रसम्म मूल्य पाएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ भारतको मन्त्री परिषदको बैठकले दस वर्षमा नेपालबाट दस हजार मेगावाट विद्युत खरिद गर्ने निर्णय पनि पारित गरेको छ नेपालले दुई हजार अठहत्तर कार्तिकबाट भारतमा बिजुली बिक्री गर्दै आइरहेको छ दाङमा पछिल्लो समय मौरी पालन व्यवसाय फस्टाएको छ लागत र मेहनत कम पर्ने र आम्दानी धेरै हुने भएपछि मौरी पालन गर्ने किसानको सङ्ख्या पनि बढेको हो दाङमा सेरेना र मेलिफेरा जातका मौरी पालन गरिन्छ स्थानीय सेरेना जातको मौरीको मह औषधिमा पनि प्रयोग गरिन्छ मौरीमा लाग्ने रोग र मौरी चरण गर्ने स्थानको अभाव भने किसानले झेलिरहेका छन् दाङ तुलसीपुरका प्रेमबहादुर बिगले मौरी पाल्न थालेको दस वर्ष भयो दैनन्दिनका अन्य कामसँगै बाँकी रहेको समय मौरी पालन गरेरै उनले वार्षिक एक लाख रुपियाँसम्म कमाइ गर्छन् तिन घारबाट सुरु भएको उनको मौरी पालन व्यवसाय अहिले चालिस घारसम्म पुगेको छ उनले स्थानीय सेरेना जाको मौरी पालन गर्छन् कम लगानीमा राम्रो आमदानी हुन थालेपछि मौरी पालन व्यवसायमा लागेको उनी बताउँछन् कति जति उत्पादन हुन्छ अगाडि फोहोर साल मात्रै असी पचासी किलो भएको थियो परा सालले कुन्टल जति भएको थियो हजार बाह्र सय रुपियाँ किलो थियो बेला मान्नुहोस् हजुर तुलसीपुरका कमल प्रकाश डाङ्गीले बिस खार मौरी पालन गर्न थालेका छन् खेतीपातीसँगै मौरी पालन गर्दा आमदानी हुने देखेपछि उनले व्यवसाय थालेका हुन् प्रतिकिलो पन्ध्र सय रुपियाँसम्म महबाट आम्दानी गर्ने उनले पनि वार्षिक लाख रुपियाँसम्म कमाउँछन् व्यापारी व्यापारी दृष्टिकोणले फाइदा भन्नाले अब हामीले जति अरू किसानमा यति शरम गर्छौँ त्यति गर्नु पर्दैन यसले दुःख गरेका मिहिनेतहरू मह बेचेर भन्नुहोस् अब प्रति किलो पन्ध्र सयको दरले मुह जान्छ मान्छेले खोजा खोजी गर्छन् अनि तपाईँको सिजनमा केही नभए पनि एउटै घरले पाँच किलो दियो भने एक एकचोटि हेर्दाखेरि पनि पाँच छ किलो मुहाँ निक्लिन्छ क्या कति खान्छ मेरो अहिले यहाँ तल मात्रै आठवटा घर झाइ छ माथि माथि पनि सात आठवटा गरेर कति हुन्छ वार्षिक आम्दानी तपाईँको लगभग सिजनमा मुवा दियो दियो भनेपछि लगभग मेरो त्यस्तै हुन्छ लगभग एक डेढ लाख रुपियाँ मेरो हुन्छ गाङमा छ सय किसानले मौरी पालन थालेका छन् तुलसीपुर र घोराही उपमहानगरपालिका अनि बङ्गलाचुली गाउँपालिकामा मौरी पालन गर्न थालिएको छ जसमा पन्ध्र प्रतिशत किसानले मात्र स्थानीय जातको मौरी पालन गर्छन् बाँकीले उन्नत मेलिफेरा जातको मौरी पालेका छन् सेरेना मौरीको एक किलो मह पन्ध्र सय रुपियाँसम्ममा बिक्री हुन्छ भने मेलिफेरा महमा प्रतिकिलो पाँच सय रुपियाँ कमाइ हुन्छ पाल्न गाह्रो र जोगाउन पनि समस्या हुने भएकाले सेरेना मौरी पालक कृषकको सङ्ख्या भने फोकेका निराजन को रिपोर्ट। कोसी प्रदेशका प्रदेश मुख्यमन्त्री उद्धव थापा विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज पनि फैसला आएन निवेदकको तर्फबाट जवाफी बहस बाँकी रिट हेर्दा हेर्दैमा एमाले लुम्बिनी प्रदेशको नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न पाँच पदाधिकारीका लागि जनाको उम्मेदवारी अध्यक्षमा कडेल र रिजाल प्रतिस्पर्धामा संघीय प्रहरी ऐन कार्यान्वयनका लागि संघीय सरकारलाई दबाब दिने लोसपा नेपाल मधेस प्रदेश समितिको निर्णय संघीयता थप संस्थागत गर्नका लागि ऐनका तत्काल कार्यान्वयन गर्नुपर्नेमा छोड र दफाहरूमाथिको विवादका कारण सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको स्वास्थ्य सेवा ऐन कार्यान्वयन हुन सकेन सरकारी र सके निजी अस्पतालको भौगोलिक दूरीको विषयमा बढी विवाद ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर हामी आउनेछौँ नमस्ते